जसको होइन जो जो गाईबस्तु अथवा चाहिँ कुनै पनि अब खसी अब होइन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार बिनीहरूलाई हत्या गर्नु होला होइन हत्या गरे पनि र राम्रै बोले हो कि मैले राम्रै बोले हो राम्ररी नै मेरो मेरो फिलिङ्स मैले सेयर गरेँ हो राम्रै चाहिँ हामी यसरी अगाडि बढ्नु पर्छ है भनेर भनेको हो होइन मैले कसैलाई नराम्रो भनेको छैन कसैसँग म रिसाएकै छैन उहाँको हत्यारा किन पत्ता नलागेको हो अहिलेसम्म कहाँ सुतेर बस्नु भएको छ कुन बेडमा चाहिँ निदाएर बसिरहनु भएको छ को आउँछ तपाईँलाई पानी हालेर बिउताउन किन त्यस्तो गर्यो त्यसले त्यो जो जो त्यो चाहिँ एकदम ब्याड जनता हो आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ पछिल्लो समयमा एकदमै भाइरल हुनुभयो कि चर्चाको शिखरमै भन्छु होइन बोल्ड एन्ड ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ आशिका तामाङ नमस्ते नमस्ते दाइ सन्चै हुनुहुन्छ हजुर दिनचर्या कसरी बितिरहेछ यसरी नै बोलेर बितिरहेको छ तपाईँहरूसँगै होइन हाँसेर रमाएर बितिरहेको छ जस्तो तपाईँ यो दसैँदेखि भनौँ न त होइन एकदम चर्चाको शिखरमा आउनुभयो क्या यो खसी र खसिनी काण्डबाट होइन नमस्ते अहिले चाहिँ होइन नेपालमा दसैँ आउनु लागेको छ अनि त्यसपछि गएर सबैजना नेपालीहरूले चाहिँ दसैँ राम्ररी मनाउनु होला सबैलाई जान मेरो शुभकामना छ तर मेरो एउटा कुरा के भने दसैँमा चाहिँ सबैजनाले चाहिँ होइन मासु खाने मासु खान्छ मान्छेको मानिसहरू सबैजना मिलेर चाहिँ होइन कुखुराहरूको अनि त्यसपछि गएर अनि भैँसीहरूको अनि त्यसपछि गएर खसीहरूको चाहिँ हत्या गर्नुहुन्छ होइन त्यो कुरा चाहिँ मलाई एकदमै म चाहिँ त्यो कुरा चाहिँ एकदमै म त्यो कुरामा चाहिँ एकदमै मलाई चित्त दुख्छ त्यसरी हत्या नै गर्नु छ भने प्लिज प्लिज म के भन्न चाहन्छु भने सबैजना जो जो नेपालीहरू हुनुहुन्छ जसको होइन जो जो गाईबस्तु अथवा चाहिँ कुनै पनि अब खसी अब होइन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार बिनीहरूलाई हत्या गर्नु होला होइन हत्या गरे पनि र तिनीहरूलाई चाहिँ होइन म बोल्नै सकिनँ होइन आई होप तपाईँहरू सबैजनाले बुझ्नुभयो होला प्लिज हत्या गर्दाखेरि चाहिँ होइन आफूले कस्तो वस्तुको हत्या गर्दैछु त्यो कुरामा चाहिँ ध्यान दिने होला धन्यवाद तपाईँले त एउटा इमोसनल भिडियो पोस्ट गर्दाखेरि होइन यस्तो नेगेटिभ कमेन्ट आउँछ भनेर सोच्नु भएको थियो त्यो मान्छेले कसैलाई मलाई गाली गरोस् मलाई कराओस् मलाई पिटोस् भन्ने कसैले नै सोच्दैन कि मैले त्यस्तो सोचेकै थिइनँ नि अभियसली सोचेको थिइनँ नि उहाँलाई चाहिँ के भन्नुहुन्छ यो नेगेटिभ कमेन्ट गर्ने र तपाईँको खिल्ली उडाउनेलाई चाहिँ के भन्नुहुन्छ उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने मैले चाहिँ खास त्यो आफू होइन पब्लिसिटी स्टन्टको लागि चाहिँ मैले त्यो भिडियो बनाएको थिइनँ होइन अब उहाँहरूले भाइरल बनाइदिनु भयो सबैजना को हुनुहुन्छ टोल नेपाल समथिङ केहरू हुनुहुन्छ होइन उहाँले त्यो गरिदिनु भयो होइन अब मैले त्यसमा भन्नु केही छैन होइन अब त्यही हो खास त्यो भएको उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु म त्यो मैले त्यो पब्लिसिटी स्टन्टको लागि त्यो गरेको होइन त्यो हुन्छ नि लाइक आफू हिट हुनको लागि त्यस्तो गरेको होइन मैले कतिले चाहिँ आशिका मुभी एउटा खेल्यो हरायो फेरि चर्चामा आउनुलाई यो फन्डा रचेर प्लान बनाएर आएको पनि भन्नुहुन्छ कि हजुर मैले त्यस्तो प्लान गरेर आएको होइन होइन र मैले त्यो चाहिँ एउटा सोसियल सोसाइटीमा एउटा चाहिँ म्यासेज राम्रो म्यासेज चाहिँ मैले सम्प्रेषण गर्न खोजेको हो होइन त्यो कुरा नभएको हो त्यसमा म चुकेको हो त्यस पछाडि फेरि तपाईँको नेपाल आइसिसी एउटा अन्तर्वार्ता हेरेको थिएँ होइन जस्तो तपाईँले चाहिँ के भन्नु भन्दाखेरि मासु खाने भए खानुहोस् तर फार्ममा पालेको खानुहोस् मार खानेकै लागि पालेको र घरमा पालेको नखानुहोस् भन्नुभयो रगत फार्ममा पाले पनि घरमा पालेको पनि एउटैकै होइन र उसको ज्यान रगत होइन मन खाने मान्छे चाहिँ त्यस्तो भन्नु न तर तपाईँले त त्यही भन्नुभयो नि त मैले मैले त के भने मैले भन्दाखेरि त होइन त
तपाईहरुले चाहिँ खादाखेरि जनावरको सिचुएसन हेरेर फार्ममा पालेको खानु भन्दा त मलाई अब त्यस्तो भन्नु भयो हैन त्यो भन्ने त सबै 3 करोड जनताको दिमागमा आउनु पर्यो नि मैले मात्र भनेर कहाँ हुन्छ त त्यो यो त उहाँहरुको नैतिक अधिकार हैन जस्तो बाघले मृग खान्छ हैन जस्तो यो त युनिभर्सलमा चलेको एउटा सर्कल हैन बाघ हो बाघ बगिनी हो हामी हैन नि त्यो त हैन तर पहिला हाम्रो पुर्खा हजारौं वर्षदेखि खाइरहेको चीज हैन हजुर हजुर त्यो त्यस्तो त हुँदैन हजारौं वर्षको तपाईं अहिले कुन युगमा हुनुहुन्छ 21 सेन्चुरीमा 21 सेन्चुरीमा छु म तपाईं हजारौं वर्षको त्यो कुरुतिलाई अहिले पनि फलो गरिरहने हामीले के हामीले संस्कार चली आएको संस्कार हो हैन संस्कार कस्तो खालको संस्कार जन्माउनु पर्यो भन्दा चाहिँ सबैलाई रेस्पेक्ट गर्ने सबैलाई माया गर्ने जब सबैलाई सम्मान गर्ने त्यस्तो खालको संस्कार चाहिँ जन्माउनु पर्यो हामीले हैन त्यस्तो खालको हुनु पर्यो संस्कार भने कस्तो भन्नाले पहिला पहिलाको संस्कारमा चाहिँ त्यो उखान हुन्छ भाङ धतुरो खाने संस्कार छ हैन त्यस्तो संस्कारहरु छ अहिले खाइरहनु हुन्छ हैन अब त्यो संस्कार फलो गर्ने जुन कि हेल्थको लागि त्यो एकदमै ब्याड हो हैन फोक्सोको लागि जुन हाम्रो मुटुको लागि हाम्रो ब्लडको लागि द्याट्स भेरी रङ हैन त्यो हो अ त्यो फलो गर्ने हामीले हजार वर्षदेखिबाट आको कुरा भनेर त्यो होइन नि मैले फेसबुकको वालमा पनि देखे थिएँ तपाईँको फेसबुकको वालमा एउटा चिकन ब्रेस्ट र मोमो खाइरहनु देखे थिएँ होइन त्यो चाहिँ तपाईँले कसरी थाहा पाउनु हो यो फार्ममा पालेको हो पर्सनल पालेको होइन खाएको त्यो होइन त्यो सबै फार्ममा पालेकै हो त्यो मलाई टोटल्ली थाहा छ त्यो घरमा पालेको जर्मनीमा घरमा पालेको जनावरलाई होइन काटेर खाँदैनन् मान्छेहरूले होइन उनीहरूले चाहिँ उनीहरूको हेल्थ इन्सुरेन्स हुन्छ होइन सबैले इन्सुरेन्स गरेको हुन्छ र त्यसरी गर्नुहुन्न त्यो सबै फार्ममै हो त्यो कति त मेसिनबाट कति त अन्डाहरू त्यस्तो उत्पादन गरेर त्यो गरेको हो जर्मनी होस् कि अमेरिका अथवा नेपालै होस् होइन त्यो त जनावरै हो नि त त्यहाँको मान्छे पनि मान्छे नि यहाँको मान्छे आसिका पनि आसिकै त्यहाँको भनौँ न होइन हजुर मेसी पनि मेसी नै रोनाल्डो पनि रोनाल्डो एउटै हो रगत हो होइन कुखुरा फार्ममा राखे पनि होइन बाहिर जन्मे पनि एउटै हो त रगत उसलाई काट्दा उसलाई पनि दुख्छ होला होइन इमोसनल उसको पनि हुन्छ वास्तवमा भने कुनै जीवको हत्या गर्नु हुँदैन क्या मैले यो भने तपाईँ मान्नुहुन्छ अब चाहिँ यसो भन्नुहोस् न त मासु नै खाएर नखानुहोस् फार्मको पनि नखानुहोस् भनिदिँदा हुँदैन होइन अब खा त्यस्तो अब फार्म कस्तो हाम्रो देश भनेको एकदम भयङ्कर विकास भएको आर्थिक रूपले सबै रूपले सम्पन्न देश होइन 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 उहाँ जानुहोस् गाउँमा जानुहोस् फार्ममा ठुल्ठुलो फार्महरू हुन्छ होइन त्यहाँ चाहिँ कुखुरा पालन गर्नुहुन्छ कुखुरा व्यवसाय हुन्छ अन्डा व्यवसायहरू हुन्छ होइन उहाँहरूले त गरेर खानु पऱ्यो नि उहाँहरूले परिवार पाल्नु पऱ्यो नि होइन त्यो भनेको के मैले त्यही भएर फार्मको उहाँहरूलाई त पैसा दुई पैसा भयो नि आउनु पऱ्यो नि हातमा त्यो हिसाबले भनेको के मैले तपाईँको विचार राम्रो हुँदा हुँदै किन जतिचोटि भने त्यति नै उडाइन्छ यसमा चाहिँ के भन्नुहुन्छ त्यो उडाउने मान्छेहरूलाई सोध्नुहोस् त्यो चाहिँ उहाँहरू जो उडाइरहनु भएको छ मलाई होइन त्यो बुझेर पनि नबुझेको जस्तो यसलाई कसरी उडाउँ जस्तो भइरहेछ होइन उहाँहरूलाई सोध्नुहोस् त्यो कुरा चाहिँ यो आफ्नो अभियानलाई चाहिँ अब कसरी अगाडि बढाउने अलिक सतर्कता त पक्कै अप्नाउनु छ जतिचोटि राम्रो काम गर्नु खोजे पनि हाँसोको पात्र नै बनिनु भएको छ होइन हामीले भनेको होइन फेरि मैले भनेको होइन होइन यो कमेन्टले भन्नुहुन्छ हाँसेर नै अनि त्यसपछि गएर त्यो भइरहेछ होइन अनि म अनि त्यसपछि गएर अनि मैले भन्न खोजेको के भने जो शिक्षित वर्गहरू हुन्छ उहाँहरू सचेत हुन जरुरी छ अब होइन अब चाहिँ जनावरहरूको हत्या गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सोच्ने बेला आइसकेको छ होइन म एउटाले मात्रै भनेर हुँदैन सबैजनामा त्यो चेन्ज आउनु पऱ्यो तपाईँमा आउनु पऱ्यो हामीमा आउनु पऱ्यो सबैमा आउनु पऱ्यो म पनि अब घर गएर सोच्नु पऱ्यो आशिकाजीले स्पिच दिनुभयो अब चाहिँ भेजै हुनु पर्ला होइन त्यो स्पिच होइन स्पिच दिएर मात्रै मान्छे चेन्ज हुने होइन नि तपाईँलाई थाहा छ म काट्दाखेरि दुख्छ भन्ने कुरा थाहा थिएन र थाहा थियो नि थाहा पाएर नथा पा जस्तो गर्नुभएको तपाईँ त फार्मको कुरा छोड्नु न हाम्रो देश भनेको भयङ्कर मैले भनिसकेँ त आर्थिक रूपले सम्पन्न देश होइन हामीलाई पनि आम्दानी गर्ने मान्छे हुन्छ जो चाहिँ होइन कुखुरा व्यवसाय गरे भन्नु भएको छ अन्डा व्यवसाय होइन अब विभिन्न हुन्छ नि व्यवसाय गरे भन्नु भएको छ मौरी व्यवसाय गरे भन्नु भएको छ होइन अब त्यसो भने त म पनि खानु हुँदैन होइन त्यो खानु त भइहाल्छ नि त्यसमा त रगतहरू उसको उयो हुँदैन म त उसले आफूलाई सङ्कलन गर्नलाई उसको बच्चालाई आफूलाई खानको लागि भने सङ्कलन गरेको कुरा किन खाइदिएको त धान पनि खानु भएन साग पनि खानु भएन नि त त्यो सागमा नजानुस् साग साग मुला सुन्नु न साग मुलासम्म जान 1000 वर्ष लाग्छ होइन सुन्नु न मेरो सागलाई काट्दाखेरि रगत आउँदैन साग काट्दाखेरि रुँदैन हामीलाई कसरी थाहा हुन्छ थाहा हुँदैन नि त्यो कुरा त भोइस नभएर तर भोइस भइ त्यो भोइस नभएको कुरामा नजानुहोस् न भोइस भइरहेको त्यो बाख्राको खसीको कुखुरामा जानुहोस् न
भोइस भएको कुरालाई चाहिँ तपाईँले हेमाएर सम्मान दिनु सक्नु भएको छैन, जो बोल्दै बोल्दैन, जो चाहिँ केही गर्दैन, त्यस्तो निर्जीव कुराहरूलाई चाहिँ सजीव हो तर भए पनि भन्नुभयो नि त फुललाई पनि पानी हाल्दैनन् यस्तो भन्यो, बिरुवा हो नि त साग पनि होइन, धान पनि बिरुवा, मकै पनि, कोपी पनि, सबै सब्जी पनि, त्यो पनि हो, त्यो हो होइन, त्यो चाहिँ अब कस्तो हो भने उहाँहरू चाहिँ खानाको लागि ऊ गरेको हो नि त, त्यो त हामीले खानाको लागि त्यो मान विचार चाहिँ तपाईँ कहिले धेरै कहाँबाट आयो तपाईँलाई यस्तो मान विचार हुने सबैजनाको छ, सबैजनाको छ होइन, उहाँले लुकाएर दबाएर राखिरहनु भएको छ के त्यो आफ्नो स्वार्थको लागि आफ्नो विचार राखिहाल्नुहुन्छ डराउन भन्नाले भन्नाले उहाँले लुकाउनुहुन्छ भन्नुभयो तपाईँ चाहिँ नलुकाउने एउटा एकदमै हजुर म लुकाउन लुकाउने भन्दा नि मैले राइट कुरा गरे हो, लुकाउने भन्दा नि राइट कुरा गरे हो, त्यो सबैले गर्नु पर्यो त्यो कुरा चाहिँ होइन, सबैजनाले खुलेर यो कुरा गर्नु पर्यो हजुर। यो तपाईँको विचारलाई अरूले फलो गर्छ जस्तो लाग्छ तपाईँले? अरूले गर्नुहोस् नगर्नु हजुर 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 अभियान होइन, मैले अभियान भनेर त्यस्तो हिसाबले कुनै संस्था चाहिँ मैले स्थापना गरेर त्यो गरेर चाहिँ अब है हामीले चाहिँ यस्तो अभियान गरौँ भनेर त्यस्तो गरेको होइन, जस्ट मेरो थटहरू, मेरो फिलिङ्स, मेरो विचार मैले चाहिँ मैले प्रस्तुत गरेको हो होइन, त्यसलाई सबैले भाइरल पार्नुभयो होइन, अब तपाईँहरूले चाहिँ अब त्यो कुरालाई सोच्नु जरुरत छ कि। टपिकै चेन्ज गरिदिउँ होइन, मुभी चाहिँ कहिलेसम्म देख्न र देख्न सक्छौँ? अब छिट्टै, अब यस्तै छ सात महिनापछि हजुर हजुर सात महिनापछि स्टार्ट गर्छु भनेपछि लाग्छ होला, यस्तै एक वर्ष आठ महिना नौ महिना कति लाग्छ होला सायद। तपाईँको पहिलोमै मैले हेरेको थिएँ सुश्री होइन, ठ्याक्कै मलाई चाहिँ त्यहाँ के दिमागमा र मेरो मनमा आयो भने मैले सन अफ सरदार हेरेको थिएँ क्या, त्यसमा सोनाक्षीको स्ट्रङ पावर थियो नि बाइक रेस गर्ने, तपाईँ त्यस्तै देखिनु भएको थियो होइन। सन अफ सरदार फिल्म हेरेको छैन होइन, म नेपाली फिल्म मात्रै हेर्छु होइन, हिन्दी फिल्म हेर्दिनँ, विदेशी हेर्दिनँ म, सानोमा हेरेँ होला होइन, तर नेपाली फिल्म स्ट्रङ होइन, यो रोल थियो होइन, नयाँ मुभीमा चाहिँ कस्तो खालको रोलहरू हेर्छु होइन, अब हिन्दी फिल्म चाहिँ कमै हेर्छु हजुर। तपाईँको मुभीमा होइन तपाईँ इफ तपाईँ नै खेल्नुभयो भने आफ्नै मुभी हुनु त होइन, जस्तो प्रड्युसर हुनसक्छु डाइरेक्टरको कुरा सँग उहाँले मिल्यो भने डाइरेक्टरजीले चाहिँ अब हुन्छ होइन तिमी फिट हुन्छ भन्नुभयो भने खेल्छु हजुर। त्यसमा चाहिँ तपाईँले मिल्यो भने आफ्नो अपोजिटमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ? सबैजना राम्रो हुनुहुन्छ होइन, अनमोल केसी, प्रदीप खड्का, अनि अहिले आइरन भएको होइन, सबैजना मलाई राम्रो लाग्छ होइन, अनि पल शाह भन्ने हुनुहुन्छ होइन, सबैजना मलाई एकदम राम्रो लाग्छ होइन, सबैसँग काम गर्ने इच्छा छ, के अहिले चाहिँ तत्कालै काम गर्ने इच्छा लागेको चाहिँ आकाश श्रेष्ठसँग चाहिँ हजुर। उहाँले हेऱ्यो भने पक्कै पनि कुरा मिल्यो भने खेल्नुहुन्छ है, कुरा मिल्यो भन्नाले कुरा जस्तो उहाँको टाइम नहोला होइन के होला होइन, उहाँले स्टोरी मन पराउनु भयो भने आकाशसँग आशिकाको भनेर हुँदैन होइन, त्यो टिमले चाहिँ एग्री हुनु पऱ्यो सबैजनाले होइन, डाइरेक्टरले हुन्छ तिमी चाहिँ आकाशसँग तिमीलाई यो स्टोरीमा फिट हुन्छ भने चाहिँ हुन्छ होइन, मेरो इच्छाको कुरा भने हो नि त, डाइरेक्टरको के इच्छा छ अनि अरूको के इच्छा छ मलाई त्यो त थाहा छैन नि त, मेरो इच्छा मात्रै भनेको मैले त। कस्तो फिमेल ओरिएन्टेड हुन्छ कि कस्तो टाइपको? अब त्यस्तै भनौँ होइन, फिमेल ओरिएन्टेड प्लस चाहिँ समाजमा केही म्यासेज जाने खालको, अब हेरौँ के हुन्छ, मैले लेख्नु त लेखाएको छु स्टोरी होइन, आफूलाई थाहा हुन्छ नि त होइन, आफूलाई हेर्दा मलाई त हेर्दा त अब कतिजना हाँस्नुहुन्छ, कतिजनाले कमेडी रूपमा त्यो लिनुहुन्छ होइन, पशुप्रेमी होइन, तपाईँको पहिला पनि भन्नुभएको थियो होइन, म बेसी हाँसेर गाली नगर्नु होइन, चल्ला भन्नुभएको थियो, चल्लासँग चाहिँ तपाईँ कति टाइम एक्सपेन्ड गर्नुभएको थियो? चल्लासँग त्यस्तै एक डेढ वर्ष। चल्लाको आयु त्यत्रो हुन्छ र? चल्ला ठुलो हुँदैन, चल्ला अलि यत्रो ठुलो हुँदैन, अहिले ठुलो भइसकेको थियो त, मैले ठुलो कुखुरा भयो, चल्ला चाहिँ म सानैदेखिबाट हुर्केको पो भनेको त मैले त। त्यस्तो मोमेन्टलाई अझै सम्झिनुहुन्छ है? सम्झिन्छु म, एकदम रमाइलो मोमेन्टहरू थियो त्यो मोमेन्टहरू होइन, एकदम म त्यो एक्सप्लेन गर्न सक्दिनँ। चल्लाको नभनौँ न होइन, पशुको रोलहरू देख्न सकिन्छ, हेरौँ अब के हुन्छ त्यसमा चाहिँ, अब मैले भनेर हुँदैन होइन, अब उहाँलाई देखाउनुपर्छ त्यो कुरा चाहिँ। जस्तो तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? मेरो परिवारमा चाहिँ म होइन, अनि मेरो छोरो, अनि त्यसपछि मेरो श्रीमान। श्रीमानलाई चाहिँ हामीले कहिलेसम्म देख्न सक्छौँ? मैले त देखाएको छैन। तपाईँको श्रीमानलाई हो? म यहाँ छु त, अनि कसरी देख्छु त्यो कुरा होइन, मिडियामा चाहिँ हामी कहिलेसम्म देख्न सक्छौँ भनेर सिधै नराम्रो क्वेसन नसोध्नु, नराम्रो होइन, तपाईँले कहिलेदेखि कहिलेसम्म भन्नुभयो, त्यही भएर मिडियामा अब उहाँलाई इन्ट्रेस्ट छैन, मिडियाप्रति यस्तो फेसबुक
अनि यस्तो भन्नेमा उहाँलाई इन्ट्रेस्ट छैन होइन, अरूको कुरामा म फोर्स गर्न सक्दिनँ बिकज होइन उहाँले मलाई यत्रो फ्रिडम छोडिदिनु भएको छ, उहाँलाई मिडियामा आउनु इन्ट्रेस्ट छैन होइन, उहाँलाई कुनै दिन इन्ट्रेस्ट भएर आसिका तिमीलाई मान्छेहरूले चाहिँ यसरी चिन्दा रहेछ नेपालमा म पनि मिडियामा प्रस्तुत हुन चाहन्छु भन्नुभयो भने त अभियसली म देखाउँछु होइन, उहाँलाई इच्छा छैन भने म उहाँको अगेन्स्टमा जान्न। कति चाहिँ कलाकारिता क्षेत्रमा रहेकोहरूले होइन आफ्नो फ्यान फलोइङ घट्छ भनेर लुकाउनु हुन्छ क्या, तपाईँले त्यही कारण लुकाउनु भएको होइन के, मैले छोरो देखाइरहेको छु त, छोरो मात्रै देखाएन श्रीमान पनि देखाउनु पर्यो नि त, किन श्रीमान देखाउनै पर्छ, उहाँ विदेशतिर विदेशतिर श्रीमानै नभइकन मान्छेले बच्चा पाउँछ, मेरो त झन् भएकै श्रीमानलाई चाहिँ किन अनि मैले न छ भन्ने भन्नलाई मात्रै भन्नुभएको चाहिँ हामीले देखाएको छैनौँ होइन, हजुर हामीले देखाएको छैनौँ त, देख्नै पर्दैन, मेरो छोरो देख्नु भइहाल्यो होइन, अब किन दिनु पर्यो उहाँलाई, त्यो नाम चाहिँ के हो, थोमस, हजुर थोमस इन्टलेकोफर, उहाँको चाहिँ थर हो पछाडिको त्यो इन्टलेकोफर भनेको चाहिँ। तपाईँको छोराको पोस्ट देखिसके त हामी थाहा पाएको आशिका चाहिँ म्यारिड छ भनेर होइन, कति वर्ष अगाडि कतिले भन्नुहुन्छ मलाई होइन, मलाई कतिले भन्नुहुन्छ फेसबुकमा म्यासेज गरेर, मेरो इभन मेरो साथीहरूले होइन तैँले कहिले छोरो पाइस र हामीले थाहै थिएन तेरो बिहा भएको, बिहा भयो भनेर हामीलाई थाहा थिएन, इभन अहिले हामीले ट्याक्सी ड्राइभर ट्याक्सीमा आउँदाखेरि होइन ट्याक्सी ड्राइभरजीले चाहिँ अनि यस्तै कुरा गर्दै जाँदाखेरि उहाँले चाहिँ मेरो एउटा छोरो छ मैले 2 वर्षको छोरो भनेको त 16 वर्षको मान्छेको बच्चा हुँदो रहेछ यति छिटो भन्नुभयो होइन मेरो चाहिँ, अनि मैले मेरो एज 16 होइन दाई मेरो 23 वर्ष हो भने भने होइन, त्यस्तो मात्र मात्र भन्नुहुन्छ, कति जस्तो लाग्छ हजुरलाई, कति हिरोइनले लुकाउनुहुन्छ क्या त्यस्तो, आइसीमा कन्भर्ट गर्दा पुग्ने एजमा पनि उहाँले एनसीमा भन्नुहुन्छ त्यस्तो गर्नुहुन्छ होइन, आइसी र एनसी भन्नाले लाइक इन्टु 2.1 कति भन्छ 1.6 गर्नुहुन्छ नि त, कतिले ढाँट्नुहुन्छ कि यस्तै म्याक्सिमम चाहिँ हामी देख्छौँ हिरोइनहरूले चाहिँ आफ्नो एज कहिले पनि रिभिल गर्नुहुन्छ कि, मैले चाहिँ रिभिल गरेँ नि त 23 वर्ष देख्छन् भयो एउटा हिरोइनले रिभिल बिहा गर्नुभएको होइन, अब एउटा मुभी मेरो राम्रो भएन होइन, अनि त्यसपछि राम्रो नभएपछि अब मेरो फ्यामिलीमा कोही हुनुहुन्न नि त, मेरो बुबा मम्मीहरू कोही पनि हुनुहुन्न, अनि त्यसपछि एकजना माया गर्ने मान्छे चाहियो नि त, त्यही भएर बिहा गरेको चाँडै नै। जस्तो यो अगाडिको मुभी तपाईँको आयो नि त्यसै 2-3 वर्ष ग्याप राख्नुभयो, अब आउने मुभी पछि फेरि आशिका फेरि हराउने अब चाहिँ कन्टिन्यू मुभीमा कन्टिन्यू भने त्यस्तै कन्टिन्यू भने त्यस्तो त भन्दिनँ होइन, अब हेरौँ के हुन्छ सिचुएसनले के गराउँछ होइन, तर मुभीमा मात्रै किन हेर्नु न कस्तो बाटोको छ कस्तो के छ होइन, सबैमा मैले सोसियल कुराहरूमा पनि होइन लाइन्स क्लबहरूमा यस्तोमा जोइन गर्ने त्यो वालामा छु, आफ्नो कलाकारिता साथसाथै सोसियल वर्क सोसियल वर्कमा हजुर त्यो गर्ने वालामा छु हजुर, देशको विकास र यो कानुनलाई चाहिँ कसरी बनाउन सकिन्छ नेपाल होइन, मैले मलाई एकदम बोल्न हतार भएको चाहिँ निर्मला पन्त जो हुनुहुन्छ होइन, उहाँको हत्यारा किन पत्ता नलागेको अहिलेसम्म, कहाँ सुतेर बस्नु भएको छ, कुन बेडमा चाहिँ निदाएर बसिरहनु भएको छ, को आउँछ तपाईँलाई पानी हालेर बिउताउन, त्यो कुरा चाहिँ म जान्न चाहन्छु होइन, मैले धेरै भयो अगाडिदेखिबाट त्यो गरेको, उहाँको आमादेखि लिएर उहाँको जुन त्योहरू छ नि कति त्यो गरिरहनु भएको छ न्याय पाउनको लागि प्रधानमन्त्रीसम्म पुगेर त्यो हेरेको थिएँ मैले सबै, म अपडेट थिएँ होइन आफ्नो देशको बारेमा, म चाहिँ फिल्म क्षेत्रमा पनि छु र सामाजिक कुरामा पनि छु कि म अपडेट चाहिँ होइन, यसरी बलात्कार यत्रो हत्या भइरहेछ त्यो किन नगरेको, के कारणले नभएको जस्तो लाग्छ, सरकारको दोष हो कि जनता त उफ्रे सडकमा उफ्रिया छन् कति उता उहाँको जनताको दोष हो, जनता त त्यत्रो आन्दोलन गरिरहेको छ उहाँको बुवा अनसनमा, कुरा सुन्नु त्यो जो जसले बलात्कार गर्यो त्यो त त्यो नि जनताभित्र पर्छ नि, त्यसको सोच कस्तो हो के, त्यसको सोच कस्तो हो होइन, त्यसले त्यसरी हत्या गरेर चाहिँ त्यसरी त्यो कहाँ उखुबारी हो कि कालो र फाल्यो होइन, किन त्यस्तो गर्यो त्यसले, त्यो जो जो त्यो चाहिँ एकदम ब्याड जनता हो, एकदमै त्यो नराम्रो जनता हो होइन, त्यो त्यस्तो जनता फाँसी हुनुपर्छ है नेपालमा हुनुपर्छ, अनि पो अनि देशमा त्यो हुँदैन त, त्यो अनि क्रिमिनल काम गर्छ त खोइ त्यो भएको, त्यो निर्मला पन्त त जस्ट इक्जाम्पल कति छन् कति त्यस्तो बलात्कार घटना हजुर त्यो हुनु पर्यो नि, अनि कार्यक्रम अन्त आइसकेको छौँ होइन, लास्टमा चाहिँ तपाईँको फ्यान प्लस तपाईँलाई उडाउनेलाई चाहिँ के भन्नुहुन्छ होइन, तपाईँलाई हाम्रो तर्फबाट अब चाहिँ बोल्दाखेरि होइन त्यो चाहिँ ब्याड इम्प्रेस राम्रो सोचेर बोलिदिनुहोस् प्लस तपाईँको अब आउने मुभी चाहिँ होइन, अहिले सुन है मैले जुनसुकै इन्टरभ्यू होइन इभन अघि उहाँ दिपेशजीदेखि लिएर अनि को जीहरू हुनुहुन्छ होइन सबै जीहरूलाई चाहिँ मैले चाहिँ जी होइन अब नाम बिर्सेँ कि त्यही भएर जी राखिदिएको मैले होइन, उहाँहरू सबै जी को हुनुहुन्छ सबैजना राम्रै बोले हो कि, मैले राम्रै बोले हो राम्ररी नै मेरो फिलिङ्स मैले सेयर गरेँ हो राम्रै चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छौँ है भनेर भनेको हो होइन,
मैले कसैलाई नराम्रो भनेको छैन, कसैसँग म रिसाएकै छैन, राम्रो बोल्दा बोल्दा पनि अलिकति हाँसोको पात्र भयो त्यो चाहिँ मलाई थाहा छैन है, अब त्यो चाहिँ अब किन त्यस्तो भइरहेछ है यो कुरा चाहिँ मैले बुझिरहेको छैन। हजुर तपाईँलाई थ्याङ्क यू सो मच है, अब आउँदै गरेको मुभीको लागि विस यु अल द बेस्ट, मुभी चाहिँ एकदमै राम्रो होस् र अन्तमा तपाईँलाई माया गर्ने पनि धेरै हुनुहुन्छ नि तपाईँको विचारलाई एप्रिसिएट गर्नेहरू उहाँ र तपाईँलाई उडाउने होइन लाइक के भन्नुहुन्छ उहाँ सबैलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु होइन तपाईँलाई, हजुर तपाईँलाई पनि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, मेरो फिलिङ्स चाहिँ उहाँले यसरी तपाईँहरू सामु ल्याइदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र सबैजनालाई म के भन्न चाहन्छु भने जनावरहरू मात्रै होइन होइन मानवदेखि लिएर हरेक कुरालाई हरेक कुरामा चाहिँ हामी चाहिँ बुद्ध सररम गच्छामी भन्छ नि होइन त्यो हुनु पऱ्यो कि त्यो भावना हुनु पऱ्यो हाम्रोमा होइन त्यो कुरा चाहिँ अब सबैहरूले बुझिदिनुहुन्छ होला। अब आउने दिनहरूमा चाहिँ मैले यही मेरो फिल्म काम र यो सामाजिक काममा चाहिँ अब मेरो दिनहरू म स्पेन्ड गर्दैछु होइन नेपालमा बसेर केही मेरो आफ्नो तर्फबाट केही चेन्जेसहरू ल्याउने कोसिस गर्नेछु है, तपाईँहरू सबैजनाले साथ दिनुपर्छ भन्न चाहन्छु र सबैजनालाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। थ्याङ्क यू थ्याङ्क यू।